एकता र टुटफुटको इतिहास बोकेको राप्रपाका दुई घटकबीच एकता भएको छ। नेपालको राष्ट्रिय राजनीतिमा राप्रपाको एकताले कुनै भूमिका खेल्छ त, अथवा यसले कस्तो प्रभाव पार्न सक्छ? आज हामी यावत विषयमा केन्द्रित हुनेछौँ। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्दछु। हाम्रो बिचमा यति बेला नेकपाका अत्यन्त लोकप्रिय नेता लालबाबु पण्डित हुनुहुन्छ। पछिल्लो नेपालको राजनीतिमा केन्द्रित भएर विचारको लडाइँमा स्वागत गर्ने अनुमति दिनुहोस् माननीय लालबाबु पण्डितज्यूलाई। सरलाई स्वागत छ। धन्यवाद। त्यसो भए पूर्व राजा ज्ञानेन्द्रले राजतन्त्रको सपना नदेखे हुन्छ यदि उनी जनताको छोरो भएर मैदानमा आएर लड्छन् अथवा नेपाली जनताको चुनाव जितेर उनी अगाडि बढ्छन् भने उनी प्रधानमन्त्री बन्ने सम्भावना छ, राष्ट्रपति बन्ने सम्भावना छ, बागमती प्रदेशको मुख्यमन्त्री बन्ने सम्भावना छ। यसमा कुनै द्विमत छैन, किनभने नेपालको नागरिक त हुनुहुन्छ नि, नागरिकता त्यागिएको स्थिति होइन। पूर्व राजा मात्रै के हो र, अरू पनि बन्ने स्थिति भएपछि उनी चाहिँ निषेधित त हुँदैन। त्यस कारणले राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, महानगरको मेयर, वडा अध्यक्ष, वडा सदस्य जे पनि भन्न सक्नुहुन्छ। पूर्व राजा ज्ञानेन्द्रको सहकार्यमा अथवा उहाँको भूमिकामा यो एकता सम्भव भएको हो भनेर पनि कुनै स्रोतले भनिरहेको छ सर। खोइ ज्ञानेन्द्र शाह चाहिँ राप्रपाको अध्यक्ष भएर आउनुभयो र मैदानमा जनताको विश्वास जित्नुभयो भने त्यो पार्टीलाई त मैले स्वागत गर्नै पर्छ। त्यसो भए ज्ञानेन्द्र शाह राप्रपाको अध्यक्ष भएपछि तपाईँ स्वीकार्नुहुन्छ त्यो पार्टीलाई? पार्टीलाई नस्वीकार्ने कुरै भएन। अब नेपाली जनता, नेपाली नागरिक एउटा चाहिँ कुनै राजनीतिक पार्टीको चाहिँ प्रमुख भएर निर्वाचित भएर आउँछ भने अस्वीकार गर्ने कुरा के हुन्छ र? तर तपाईँले भने चाहिँ पूर्व राजा ज्ञानेन्द्र राप्रपाको अध्यक्ष हुने सम्भावना देख्नुहुन्छ अथवा उहाँ कुनै पार्टीभित्र आबद्ध भएर नेपालको राष्ट्रिय राजनीतिमा आउने सम्भावना त देखिएन हिजोको दिनदेखि आजसम्म आइपुग्दा? कुनै राष्ट्रिय पार्टीको अथवा पार्टीको अथवा सानोतिनो पार्टीको वा आफैले पार्टी खोलेर चाहिँ प्रमुख भएको मा असम्भव मैले देख्दिनँ। तर के हो भने राजा भएर अनि चाहिँ पार्टीको प्रमुख भएको मैले चाहिँ देख्ने स्थिति आउँदैन र त्यसको कुनै भविष्य छैन र नेपालमा राजतन्त्र फर्किने कुनै सम्भावना छैन, किनभने अस्तु बनेर समाप्त भइसकेको छ। अस्तु केही समयको निम्ति, सम्झनाको निम्ति मात्रै हुन्छ र अस्तुमा जीवन हुँदैन। तर आन्तरिक र बाह्य शक्तिका कारण नेपालमा राजसत्ता छिट्टै फर्किँदैछ भन्ने स्रोतहरू पनि त छन् नि। राजावादीहरू व्यापक रूपमा उहाँहरूले आवाज बुलन्द गर्नुभएको छ, नेपालमा अवश्य राजसंस्था फर्किन्छ, अब हेर्दै जानुहोस्, एकदमै छिट्टै नेपालमा राजसंस्था फर्किन्छ, नेपालीहरूको मनमा राजसंस्था बसिसकेको छ भन्नुभएको छ। अब बर्खा लागेपछि भ्याकुताहरू ट्याटट्याट कराउँछन् छन्, तर के हो भने त्यो पट्यार लाग्दो चाहिँ कराईको कुनै अर्थ हुँदैन। त्यस कारणले यो चाहिँ आवाजको अहिले कुनै अर्थ छैन, समयको बर्बादी मात्रै। तर के छ पछिल्लो चरणमा हेर्दा नेपालको राष्ट्रिय राजनीतिले कुन चाहिँ मोड लिइरहेको होला सर? अहिले नेपालको राष्ट्रिय राजनीतिले कुनै नयाँ मोड लिइरहेको छैन। जहाँसम्म नेपालको राजनीतिभित्र टुटफुट एकताको प्रक्रिया निरन्तर चलिरहेको कुरा हो र एकता हुनु राम्रो कुरा हो। नेपालमा धेरैवटा राजनीतिक पार्टी च्याउसरी पलाएर त्यसको कुनै अर्थ छैन। तर के हो भन्दाखेरि मूल रूपमा राजनीतिक प्रतिस्पर्धा गरेर राजनीतिक पार्टीले श्रेष्ठता कायम गर्न सक्नुपर्छ। होइन भने विगतमा त चन्दा उठाएर पेट पाल्नको निम्ति पनि राजनीतिक पार्टीहरू थिए र अहिले भन्ने हो भने जुन एकता प्रक्रिया सुरु भएको छ, पार्टीहरूको सङ्ख्या घट्दै गएको छ र अझै पनि भविष्यमा घट्छ र त्यसले नेपालको राजनीतिलाई बिस्तारै ध्रुवीकृत र गन्तव्यमा पुग्न मद्दत गर्छ। नेपालको राष्ट्रिय राजनीतिमा धेरै पार्टीहरूको हाबी छ, यहाँले भने चाहिँ च्याउसरी पार्टीहरू उम्रिरहेका छन्। नेपाली जनताको मन छुने अथवा नेपाली जनताको लागि काम गर्ने पार्टीहरू निकै नै विरलै भएको छ।
अब पार्टीहरू चाहिँ धेरैवटा चुनावको बेलामा खुल्छन् र पार्टीको विधानमा जे लेखिए पनि त्यो अनुकूल अब विधानमा लेखिए अनुसारै अगाडि बढ्नुपर्छ भन्ने कुरामा त कुनै दुई मत छैन, तर सबै राजनीतिक पार्टीहरू विधानलाई नै आफ्नो विधानलाई पनि नियमित रूपमा परिमार्जित अगाडि बढ्नुपर्नेमा चाहिँ अलिकति परिमार्जित नगरिकन समस्याहरू आयो भने पनि प्राविधिक रूपमा मात्र हल गर्दै अगाडि बढिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि समयको साथसाथै राजनीतिक पार्टी अगाडि बढेन भने, राजनीतिक पार्टी चाहिँ जीवन्त हुन सकेन भने, त्यो राजनीतिक पार्टी चाहिँ निरन्तर जनताको बिचमा लोकप्रियता र विश्वासको मत पाएर रहिरहन सक्दैन। अब ठ्याक्कै आजको दिनमा केन्द्रित हुँदा सर, एकता र टुटफुटको इतिहास बोकेको इतिहासमा बारम्बार टुट्ने फुट्ने गर्दै एकता हुँदै फेरि टुट्ने क्रम जारी भएको एउटा पार्टी राप्रपा अहिले एकीकृत भएको छ। राप्रपाका दुई घटक बिच भएको यो एकीकृतलाई, एकतालाई तपाईँ कसरी हेर्नुहुन्छ? एकताको कुरालाई मैले स्वागत गर्छु, तर अहिलेको यो एकता, दुई राप्रपाको बिचको एकताले तात्विक राजनीतिक नेपालमा कुनै प्रभाव पार्दैन। नेपालमा राजसत्तासहितको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने उद्देश्यसहित राप्रपा अगाडि बढिरहेको छ, यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ यो एकताले? अब यो एकताले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेकै छैन। तर विचार राख्ने कुरा हो। अब अर्को कुरा भन्नलाई त के भन्छन् भने, जनताको पार्टी हामी हौ, पाँचजनाले भोट नदिए भने पनि सरकार चाहिँ बनाउने हामी नै हौ भन्ने खालका राजनीतिक पार्टीहरू पनि हुन्छन्। त्यसकारण भन्नलाई छुट छ, तर यथार्थमा त्यो होइन। तर राजसत्तासहितको हिन्दू राष्ट्र बोकेर राप्रपा अहिले यति बेला एकीकृत भएको छ, नेपाली जनताले राप्रपालाई विश्वास गरे भने भोलिको दिनमा चुने भने त नेपालमा राजसत्ता आउँदैन भन्नु मूर्खता हुन्छ र? अब ज्ञानेन्द्र शाह, नेपालमा कुनै राजनीतिक पार्टीको नेता भएर जनताको विश्वास जितेर नेपालको राष्ट्रपति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, सांसद बन्नुभयो भने, वा प्रदेशको मुख्यमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो, प्रदेश सभासद बन्नुभयो, कहीँको नगरपालिकाको मेयर बन्नुभयो, वडाध्यक्ष बन्नुभयो भने यो कुरा चाहिँ स्वीकार्न सकिन्छ। किनभने संविधानले दिएको कुरा हो, तर यो संविधानले राजा चिन्दैन र राजा सम्भव छैन। त्यसो भए राजाको परिकल्पना नगरे हुन्छ? राजाको परिकल्पना केहीले गरिरहेछन्, केहीले चाहिँ विगतको धङधङ्गी अझै दिमागबाट गएको छैन, त्यो धङधङ्गी अलि दिनसम्मको निम्ति हो। र ज्ञानेन्द्र शाहमा पनि चाहिँ धङधङ्गी छ भने त्यो धङधङ्गी पनि बिस्तारै समाप्त भएर जान्छ। अब पूर्व राजा ज्ञानेन्द्रको हाली मुहाली यति बेला देख्नुहुन्छ सरले नेपालको राजनीतिमा, अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनी देश दौडान गर्छन्, अथवा भर्खरै भारतको भ्रमणमा आउनुभयो, सिक्किम जानुभयो, धेरै ठाउँ जानुभयो। उहाँको यो भ्रमणमाथि कतिले राजनीतिक रङ पनि दलिदिएका छन्, यसलाई हामीले राजनीतिक कोणबाट हेर्न मिल्छ? उनी कुनै त्यस्तो शक्तिबाट प्रभावित भएका छन्, अथवा भारतमा रहँदा पनि उनी एकदमै गोप्य भेटवार्तामा सक्रिय थिए भनेर भनिएको छ, यसले नेपालमा केही ठुलै परिवर्तन आउन खोजेको हो? अब नेपाल, भारत लगायतका थुप्रै हिन्दू मठ मन्दिर छन्। मलाई लाग्छ ज्ञानेन्द्र शाहले सानोतिनो सबै मठ मन्दिरमा चाहिँ पुग्ने गर्नुभएको छ, तर धेरै टाढा जानै पर्दैन। यदि मन्दिरमा गएर राजा फर्किने भए, पशुपतिनाथको मन्दिरमै गएर अझै शिवलिङ्गमै टाउको फुटाएर अनि राजा पाउने भए उहिले गरिसक्थे, र उहिले यदि राजतन्त्र त्यसरी गर्दा रक्षा हुने भएको भए त्यो काम पनि उहिले गर्थे। तर अहिले के हो भने, दिन बिताउनु छ, के गरेर बिताउने भन्दाखेरि हिन्दू
हरूको बाहुल्य मुलुक नेपाल पनि हो र भारत पनि हो, कतिपय अन्य ठाउँमा पनि छन्। तर त्यही मन बहलाउनको निम्ति, समय पास गर्नको निम्ति र जनताको हिजो चाहिँ जम्मा गरेर राखेका कतिपय सम्पत्तिहरू लुटाउनको निम्ति ती मनको बह पोख्दै यी ठाउँहरूमा भ्रमण गरिरहेछन्। यी भ्रमणलाई धेरै महत्त्व दिइराख्नुपर्ने स्थिति छैन, किनभने हरेक नेपालीले अथवा कुनै धार्मिक आस्था भएको व्यक्तिले अथवा कहिलेकाहीँ मन बहलाउनको निम्ति, ती ज्ञान प्राप्त गर्नको निम्ति चाहिँ पर्यटक भएर नेपाली जनता पनि अरू पनि घुम्न जान्छन्। त्यस कारण त्यही सन्दर्भमा गएकोलाई अनौठो मान्नु हुँदैन। अब त्यहाँ जाँदाखेरि पूजाआजा गर्ने, प्रसाद लिने अनि फर्किने, फेरि पनि अलि दिनपछि चाहिँ फेरि घुम्न मन लाग्छ जाने, त्यो एउटा हबीको रूपमा छ, त्यो हबीलाई अन्यथा मान्नु हुँदैन। तर पूर्व राजा मठ मन्दिरमा जाँदा, घुम्दै गर्दा, पूजापाठ गर्दै गर्दा जनताको जनलहर पनि देख्नुहुन्छ होला नि। राजा आऊ देश बचाऊ भन्ने यस्ता नाराहरू गुन्जिन्छन्। पूर्व राजाको माग बढेको हो यति बेला राष्ट्रियतामा अथवा नेपालको राजनीतिमा महत्त्व बढेको, किनकि वर्तमानका नेतृत्वहरूले, राजनीतिक दलहरूले केही पनि गरेनन् जनताको हक हितको लागि, उनीहरूले केही गरेनन्। योभन्दा त बरु राजा नै ठिक छ भन्ने जनताहरू पनि छन् नि त यति बेला। अब हिजोको अलिअलि धङधङी भएका पनि केही छन् अनि केही केही चाहिँ लोभमा पनि केही केही छन्, छैनन् भने होइन, न रकम बाँडफाँड गरेर विभिन्न किसिमको स्रोत साधनको प्रयोग गरेर, स्वदेशी र विदेशी चाहिँ स्रोत साधनको पनि प्रयोग गरेर, अनि चाहिँ अलि दिन चाहिँ राजतन्त्रको इतिहासमै छ कि जय जयकार गराउने नै, र धेरै जय जयकार भयो भने त्यसैबाट आफू बुझ्ने कि म धेरै शक्तिशाली हो। हिजो पनि धेरै जय जयकार गर्नेहरू थिए, स्वस्ति श्री गाउनेहरू थिए, र ती सबै समाप्त भए, अब अलिअलि छन् ती पनि समाप्त भएर जान्छन्। त्यसो भए उहाँ यसरी फेरि पनि म राजा बन्छु भन्ने महत्त्वाकाङ्क्षा उहाँले नलिए हुन्छ? महत्त्वाकाङ्क्षा चाहिँ व्यक्तिगत रूपमा राखे होलान्, व्यक्तिगत रूपमा लागे होलान् कि फेरि पनि श्रीपेच लाउँछु भन्ने हो, तर ती सबै सपना ना मात्रै हुन्, अहिलेको विपनामा सम्भव छैन, र विपना नेपाली जनताले तुहाइदिइसकेको हुनाले गर्दाखेरि जनताको बीचमा राजनीतिक पार्टी खोलेर आउनुभयो भने प्रधानमन्त्री बन्न सक्नुहुन्छ वा राष्ट्रपति बन्न सक्नुहुन्छ अथवा काठमाडौँ महानगरको मेयर पनि बन्न सक्नुहुन्छ, या चाहिँ बागमती प्रदेशको चाहिँ मुख्यमन्त्री बन्ने चाहना छ भने विश्वासको मत लिएर आउनुभयो भने त्यो गर्न सक्नुहुन्छ। तर राजतन्त्र कहिले पनि भोट मागेर र भोटमाथि विश्वास गरेर, जनतामाथि विश्वास गरेर हिँडेनन्, हिँड्दैनन्, र त्यो चरित्र अहिले पनि छ, र बाँचुन्जेल त्यही चरित्र बोक्ने हो भने त्यही चरित्रको साथ समाप्त हुने। अब ठ्याक्कै यो प्रसङ्ग सँगसँगै वर्तमान नेपालको राजनीतिमा एउटा गतिहीन राजनीति बनिरहेको हो सर। प्रधानमन्त्री केपी शर्मा अलि विराम भए सँगसँगै देश पनि विरामको यात्रातिर धकेलिएको हो। अब अलि बिरामी अवस्थामा प्रधानमन्त्रीज्यू उपचारको क्रममा हुनुहुन्छ र स्वास्थ्य लाभको कामना पनि गर्छौँ, र निरन्तर नेपाली जनताले स्वास्थ्य लाभको कामना पनि गरिरहेको छ। सम्भवतः छिटै भोलितिर उहाँ डिस्चार्ज भएर आउनुहुन्छ र नियमित रूपमा सरकार सञ्चालनको आवश्यक निर्णयहरू साथ अगाडि बढ्नुहुन्छ। त्यसमा कुनै दुई मत छैन। बिरामी हुँदैमा चाहिँ व्यक्ति बिरामी हुँदैमा सरकार बिरामी हुँदैन। अब ठ्याक्कै अबको दिनमा सरकार सञ्चालन गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकदमै कठिन छ। उहाँ अल्पमतमा पर्नु भएको छ, पार्टीभित्रका दुई अध्यक्ष बिच नै मनमुटाव भएको स्थिति उत्पन्न भएको छ भन्ने आवाजहरू गुन्जिरहँदा अथवा नेकपाकै कतिपय व्यक्तिहरूले यो भनिरहँदा तपाईँ के भन्नुहुन्छ सर? अब सरकारमा रहँदा वा सरकारभन्दा बाहिर रहँदा राजनीतिक पार्टी पनि जीवन्त हो, त्यस कारणले छलफल वाद विवाद चलिरहन्छ, र ती सबैलाई सम्हालेर समेटेर लिएर जाने हो, र यो इतिहास आजको होइन, नेकपा आज बनेको होइन, त्यस कारणले सबै हण्ड ठक्कर खाँदै अनि चाहिँ उत्साहित भएर एकता गर्दै र कठिन परिस्थितिमा पनि
निर्णयहरू लिँदै र त्यो निर्णय कार्यान्वयन गर्दै गराउँदै आइरहेको कारणले गर्दा यसलाई मैले ले कुनै अप्ठ्यारो अनौठो ठो ठानेकै छैन र समाधान गर्न नसकिने समस्याहरू आए भन्ने मैले बुझेकै छैन। त्यस कारणले यी सबै समस्याहरू समाधान भएर अब कार्यकारी अध्यक्षको रूपमा पुष्पकमल दाहाल प्रचण्डको भूमिका यति बेला बिस्तारै बढ्दै गएको हो सर। प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा पनि उहाँहरू अलिकति सक्रिय हुनुभएको हो। अब सक्रियता त सबैको आवश्यक हुन्छ। प्रधानमन्त्रीजीको पनि सक्रियता छ पूर्व प्रधानमन्त्रीजीहरूको र अहिलेको हाम्रो चाहिँ अध्यक्ष प्रचण्ड। तर राष्ट्रिय सभा सदस्य वामदेव गौतमको विषयले लिएर दुई कितामा विभाजित भएको हो अथवा दुई धारमा उहाँहरू अलगिएको हो। राष्ट्रिय सभामा जानै हुँदैन भन्ने कुरा होइन, तर राष्ट्रिय सभामा के को निम्ति जाने? प्रधानमन्त्रीले युवराज खतिवडालाई अगाडि सार्नु भएको छ। प्रधानमन्त्री बन्न सक्ने स्थिति छैन, त्यस कारणले पार्टी र सरकार मिलेर समन्वय गरेरै राष्ट्रिय सभामा आवश्यक चाहिँ सदस्यलाई पठाउनुहुन्छ। अहिले आएका दुवै नाम पनि जान सक्छ अथवा एउटा नाम पनि जान सक्ने स्थिति भएकोले गर्दा यो अन्तिम निर्णय अब केही समयपछि भइहाल्छ। त्यसो भए संविधान परिमार्जित हुन्छ, राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुनु पाउनुपर्छ भन्ने माग। मलाई अहिले राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन पाउनुपर्छ र अहिले संविधान संशोधन हुन्छ भन्ने यो विषयमा अहिले मलाई लागेकै छैन। तर यो भएन भने त पार्टी फुट्छ। पार्टी फुट्ने कुनै सम्भावना छैन। मध्यावधिको चुनाव हुन सक्छ। मध्यावधि चुनाव हुने सम्भावना पनि मैले देख्दिनँ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यो अवस्था सिर्जना गर्नुहुन्छ भन्ने पनि स्रोतले भनेको छ सर। अब शङ्का उपशङ्का शङ्काको भरमा मनमा डडेलो लाएर बस्नुको कुनै अर्थ छैन। समस्यालाई समाधान गर्दै अगाडि बढ्ने हो। त्यसो भए पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अस्तित्व उचाइमा पुर्याउनको लागि अथवा उहाँ अग्रसर भूमिकामा देखिनको लागि उहाँले पार्टी फुटाउनुहुन्न? पार्टी कसैले फुटाउनुहुन्न, किनभने पार्टी बनाउँदा खेरि पनि कति मेहनत पसिना पर्या छ, समस्याहरूसँग जुझ्दै आउनु भएको छ, सङ्कटपूर्ण दिनहरू बिताउनु भएको छ र पार्टी फुटेर फेरि जुटेको स्थिति पनि हो। र अहिले नेपालमा नेकपा चाहिँ जुट्नको लागि बनेको हो, फुट्नको लागि होइन। त्यस कारणले विगतका केही कुराहरू चाहिँ आउँछन्, बेला बेलामा झल्किने कुरा हो, तर अहिले पार्टी फुट्ने अथवा पार्टी कमजोर हुने अथवा सरकार ढल्ने अथवा सरकारलाई ढाल्ने अथवा अविश्वास प्रस्ताव आउने अथवा मध्यावधि चुनाव आउने यी सबै मनगढन्त कतिपय कुराहरू हुन्। यी मनगढन्त त कतिपय कुराहरूलाई भ्रम मात्र हो, सत्य होइन भन्नुहुन्छ हैन? यस्तो भ्रममा पर्नु आवश्यक छैन। ठिक छ सर, कार्यक्रमको अन्तिममा छौ। एउटा मूलभूत विषयमा म प्रवेश गर्न चाहन्छु। यति बेला विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसले विश्वलाई आतंकित बनाइरहेको छ। नेपाल पनि योबाट अछुतो भएको छैन, कतिपय त्रासदी हुनुभएको छ जनताहरू। यसै क्रममा कालाबजारी पनि वात्तै बढेको छ, मास्क पाइँदैन। तपाईँ जस्तो कुनै समय मन्त्री भएको व्यक्तिले त विराटनगरबाट मास्क ल्याउनु पर्ने अवस्था सिर्जना भयो भने नेपाली जनताको अवस्था कस्तो होला? हामीले साँच्चीकै कालाबजारीको मारमा परिरहेका हौ नेपालीहरू? अब नेपालमा अलिकति चाहिँ कुनै चिजको माग बढ्यो भने उत्पादन बढाउनु पर्ने, कृत्रिम अभाव सिर्जना हुन्छ, कृत्रिम अभाव सिर्जना कतिपय बेलामा हुन्छन् र तिनीहरूलाई दण्डित गर्नुपर्छ। अहिले पनि दण्डित गरिएको स्थिति हो र फेरि पनि अनुगमन गरेर दण्डित गर्नुपर्छ। जहाँसम्म हामीभन्दा धेरै शक्तिशाली लिएर उत्पादन गर्ने मुलुक चाइनालाई त हामीले मास्क अभाव भएर 50,000 चाहिँ मास्क चाहिँ हामीले सहयोग गर्नु भर्खरै पर्याप्त थियो भन्ने हो भने हामीले अहिले अरूसँग सहयोग मागिरहेका छैनौँ नौ। तर के हो भने आन्तरिक व्यवस्थापन गर्दै गएका छौँ। यो बेलामा जुन सङ्कट छ त्यो सङ्कटबाट निवारण गर्नको निम्ति संयमित पनि हुनुपर्छ, सुरक्षित पनि हुनुपर्छ र त्यसपछि चाहिँ
कोरोना भाइरसबाट बच्नको निम्ति चाहिँ जीवनलाई सुरक्षित बनाउनको निम्ति, राष्ट्रलाई सुरक्षित बनाउनको निम्ति यो मुलुकमा कोरोना भाइरस अहिलेसम्म कसैलाई लागेको छैन, नलाग्न दिनको निम्ति पनि सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्छ, सरकारले पनि गरिरहेको छ र निजी क्षेत्रबाट र सार्वजनिक क्षेत्रबाट पनि हामी सबैले सहयोग गर्नुपर्छ कि नेपाल कोरोना मुक्त सुरक्षित रहन सकोस्। अहिले अनुमान गरिएको छ जोखिमपूर्ण स्थितिमा नेपाल छ, तर नेपालमा कोरोना भाइरस छैन, त्यो जोखिमबाट पनि हामीले चाहिँ मुक्त हुनु आवश्यक छ। साँच्चीकै पनि यहाँको महत्त्वपूर्ण विचारलाई हामीले मध्यनजर गर्दै कोरोना भाइरसबाट हामीले बस्नको लागि आफू अलिकति सजग र सक्रिय हुनुपर्छ भन्ने हामी सबैको मान्यता राख्छौँ। अन्तिममा छौँ सर, जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई तपाईँको भनाइ के छ? अन्तिममा केही छुटेको छ? लालबाबु पण्डितलाई हेरिरहेका विश्व दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ? मैले चाहिँ नेपालमा चाहे विदेशमा विश्व दर्शक नै किन नहोस्, नेपाल बारेमा धेरै थरी भ्रमहरू आउँछन्, ती भ्रमहरूबाट चाहिँ मुक्त हुनुपर्छ। सामाजिक सञ्जालमा कतिपय अतिरञ्जनापूर्ण कुराहरू आउँछन्, त्यसबाट मुक्त हुनुपर्छ। नेपाल लाई असल बुझ्ने र असल बनाउन चाहनेहरू संसारभरि छन् र ती सबैबाट माया र सहयोग लिएर नेपाल र नेपाली समृद्धिको बाटोमा हरेक समस्याहरूसँग जुद्दै गन्तव्यमा पुग्ने यात्रामा सफलता मिल्नेछ भने आशा र विश्वास लिएको छु र सबैबाट सहयोग प्राप्त हुने आशा पनि राख्दछु। हस् सर, क्यामेरामा सागर श्रेष्ठसहित म पनि बिदा हुन चाहन्छु। तपाईँको महत्त्वपूर्ण विचारको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद।